पैसा छैन यी गरिब मान्छे कुरा गर्छ थाहा छ दाइ तपाईँ एकदमै गरिब हुनुहुन्छ पैसा छैन यो लुगा पनि सबै चुरोटले च्यातेको होइन भनेर थाहा छ दाइ चुरोट अरे कस्तो खालको रहेछ भने मैले एउटा चोर खाइदिनु आइदिनु के को टाउको गरेको तपाईँले चुरोट खाएर हामीलाई असर गर्यो नि दाइ अब मान्छे भने पौडा पछि यस्तो हुन्छ अब मैले चोर खाएर उसले असर गरेर भाउजूको पार्टीहरू कस्तोमा मद्दत गर्ने सबभन्दा प्रमुख कारण यो धुम्रपान पनि हो दाइ होइन है नानी तिमी पागल कि म पागल मैले चोर खानेमा यस्तो पार्टीको कसरी खस्यो तपाईले खाएको चुरोटको धुवा सबै तपाईले मात्र खानुहुन्न नि बाहिर पनि फ्याँक्नुहुन्छ अनि सँगै हुन्छ हो त्यो चुरोटको धुवा भाउजूले पनि हावाको माध्यमबाट खाइन्छ नि दाइ भनेपछि अनि यसलाई खोकिराख्यो अनि खोकिराखेर यहाँनिर फेरि यहाँ बल पर्छ त्यही भएर मलाई त्यत्रो खोकी लागेको छ ल हेर्नुहोस् दाइ त्यही भएर यो सबै कारण चाहिँ पार्टीहरू खस्नुको कारण हो जुन तपाईँले गर्नुभयो भाउजूलाई राम्रोसँग पोसेर खानेकुरा खुवाउनु भएन सबभन्दा ठुलो गल्ती त सानो उमेरमा तानी म्यारेज गर्नुभयो हुँदैन नि दाइ के थाहा नि म त सानो उमेरमा बिहे गरेँ भने चाहिँ स्वर्ग जानु पाइन्छ भनेर सानो उमेरमा बिहे गरेको आफूले दुःख पाइयो पनि 20 वर्ष बस्नुपर्छ दाइ कति वर्ष 20 वर्ष पुरा भइसकेपछि मात्रै बिहे गर्ने बच्चा जन्माउने गर्नुपर्छ ए भाइहरू हेर सुन तिमीहरूले बुढी मिरिङ बेर्ने हो भने 30 वर्षपछि मात्रै ल्याउने रे होइन म त 30 वर्षपछि अनि सुन्नु बच्चा जन्माउने जन्मान्तर पनि फुर्तिलो भएर भएन दाइ किन फुर्तिलो हुनु भएन 33 महिना चाहिँ ग्याप राख्नु पर्यो यो नानी अब भने चाहिँ अलिकति उ छै अब 33 महिनासम्म म के चुपाएर बस्नु लागेर बस्नुहोस् अथवा सुत्दै नसुत्नुहोस् भनेको होइन नि परिवार नियोजनका अस्थायी साधनहरू छन् जुन चाहिँ शास्त्रीय चौकीमा निःशुल्क रूपमा पाइन्छ जस्तै कि अब पिर्सकी छ निलुकन छ सुई छ अनि त्यसपछि कन्डम छ तपाईँलाई चुरोट खाएर यसरी मान्छेको अगाडि यो लुगा पल पारेर आन्दा छाडेर हिँड्न त लाज लागेन भनेदेखि यो त भएको कुरा बोलेको हो नि ए भनेपछि पुरुषले बस्दै प्रयोग गर्ने असाधारण कन्डम प्रयोग गर्ने 33 महिना फरक पर्न भाइ हजुर अनि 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 एकदम गाह्रो बस्नु होइन भाउजू टुक्रोको त झन् बस्दै हुँदैन हेर्नु दाइ अच्छा अनि कहीँ सोफा सेट छैन घरमा छैन सोफा सेटै चाहिन्छ भन्ने छैन नि दाइ त्यसरी पलेटीमा आएर बस्न सकिन्छ ढुङ्गाको आग लिएर बस्न सकिन्छ हेर नि ल चिचेलाई म मुढा ल्याइदिन्छु किनेर यसको त्यो खसेको चिज काटेर खाँदा हुँदैन भने होइन दाइ पाठेघर खस्यो भन्दैमा काटेर फ्याँक्नु समस्याको समाधान होइन अनि किनभने पाठेघर काटेर फ्याँकिसकेपछि पनि अरू अङ्ग पनि झर्न सकिन्छ हामीले चाहिँ अब पाठेघर सकेसम्म चाहिँ पाठेघरलाई काटेर फ्याँक्नु हुँदैन उहाँहरूको समस्या सुन्दाखेरि चाहिँ भर्खर दोस्रो डिग्रीमा जस्तो छ त्यही भएर उहाँलाई हामीले चुरा लगाएर अनि त्यसपछि कसरत गरेर बचाउन सक्छौँ अस्ति छन् मैले दिएको तर किन सोनाम लसारमा किन चुरा खाइ यहाँ नेपाल सरकारले निःशुल्क रूपमा स्वास्थ्य चौकीहरूमा वितरण गरिएको निःशुल्क पाइन्छ स्वास्थ्य चौकीमा भरे 1 किलो मलाई मेरो बुढीलाई 1 किलो एउटा राख्ने हो साइज अनुसार एउटा राख्ने मैले 1 किलोमा भनेर 1 किलो नेपाली बुझ्नुभयो त्यही भएर सुत्केरी भइसकेपछि पनि उहाँलाई आलु र भात मात्र होइन प्रशस्त पोषिलो खानेकुराहरू खुवाउनुपर्छ रङ्गी बिरङ्गी माछा मासु दही दुध साग सबै मिलाएर खुवाउनुपर्छ दाइ अनि 6 दिन मात्र होइन कम्तीमा पनि 45 दिन आराम दिनुपर्छ अब यसको यो त्यो खसेको किन पाए हुन्थ्यो यहाँ कति खस्यो होइन दाइ अब तपाईँले हेर्नु पर्दैन म भित्र गएर एकचोटि हेर्छु उहाँको समस्या के कस्तो रहेछ भनेर बुझ्छु यदि उहाँलाई स्वास्थ्य चौकी लग्नु पर्ने छ भने म आफै लगिदिन्छु दाइ कस्तो विडम्बना कुरा आफै खस्यो अब पुरै खस्यो स्वयंसेविका हामी अब स्वयंसेविका भएपछि त यति सेवक त गर्नै पर्यो ल नानी तिमीले काममा मेरो आँखा खोलिदियो हजुर मेरो
झन्डै मेरो त्यो दुईटा बच्चाको पिछिलो है है झन्डै मेरो बुढी हेर रुँदा रुँदा आँखा कालो भइसक्यो त्यो पिछिलो है झन्डै हेर्नु दाइ म भाउजूको समस्याको बारेमा तर तपाईँले अब भाउजूलाई धेरै गरौँ भारी बोकाउने टुक्रुका बसेर धेरै काम लगाउने गर्नु भएन हुन्छ नानी अब म आफैको सबै काम गर्छु यसलाई म गरेर मजाले यसलाई मिठो मिठो खानेकुरा हुन पनि यसलाई खानु हुने खानेकुरा एउटा कसरत पनि सिकाउँछु म तपाईँलाई कसरी गर्नुपर्छ कसरी गर्नु निको हुन्छ ल कान्छमा अच्छा होइन नानी सारा बाँचिसक्यो क्या अब किगोल भन्छ क्या किगोल भन्छ यो चाहिँ किगोल एक्सर्साइज चाहिँ कसरी गरिन्छ भनेदेखि यो नाङ्गो वरिपरिको मांसपेशीलाई खुम्च्याउने माथि तान्ने त्यसपछि छोड्ने गरेर गर्न सकिन्छ यो एक्सर्साइज चाहिँ दिनमा 3 चोटि गर्ने भाउजू एकचोटि गर्दाखेरि तपाईँले चाहिँ कम्तीमा पनि 20 देखि 30 पटक गर्नुहोस् किनभने साधारण खसै नखसेको मान्छेले पनि कम्तीमा 10 देखि 15 पटक गर्नु भने तपाईँले चाहिँ 20 देखि 30 सक्नुहुन्छ भने पछि बिस्तारै बढाउँदै लैजानुहोस् यसलाई मात्रै नि उहाँको बुढीले पनि हो सबै बुढीले मात्र होइन दाइ तपाईँले पनि पिसाब चुइन्छ भन्नुभएको होइन यो पिसाब चुइने केटा मान्छे पनि पिसाब समस्या छ भने चुइने समस्या छ भने एक्सर्साइज होइन हो दाइ एक्सर्साइज गर्न निको हुन्छ नि दाइ कति केटा यो एक्सर्साइज गर्नुहोस् न दुवैजनाको समस्या समाधान हुन्छ दाइ ल बुढी तेरो लागि म आज गरौँ उता परेर रातो भाले किन ल्याउँछु भरे काटेर म मास होइन त भाइ दाइको चुरा त भाँच्यो ए यो कुरा होइन नानी उ त्यो धतुरैले त्यो चोरले दिएको थियो भाउजूलाई लिएर जान्छु तपाईँ छिट्टै आउनुहोस् अब तपाईँले पनि चुरा खान पनि छोड्नु ए नानी चुरोट त म आजबाट होइन अहिलेबाट खान छोड्छु है चुरोटलाई त मैले नामै नले खुट्टामा राख्ने अनि त्यसरी गरेर नाच्यो भने गाडेको तपाईँलाई फाटेको लुगा होइन राम्रो सफा लुगामा नयाँ लुगामा देख्न पाउँ के गर्नु नानी लगाउनु त साह्रै नयाँ नै छ त्यो भएको घर पनि भूकम्पले पुड्यो त्यही भएर पनि